कहाँ जान लारे हो हामी नुहाउन जान ला नुहाउन असली ल गाइस हामी हाइकिङ गइरहेको छौँ के अरे के वाटरफल रे झोर आधी बाटो त्यहाँदेखि अफ रोड रहेछ होइन त्यति बाटो बनायो त अगाडि लिएर जानु मिल्ने रहेछ बिचमा ल्याएको नि पहिले आएको रहेछ यसको गाडी त्यो गाडी आइसकेपछि बाटो झन् हामी त्यहाँ गएर आउँदाखेरि बाटो बिग्रिरहेको छ भन्छ एउटा हातमा म्याप छ दिस इज असली खोला अब हिँड्नुपर्ने हो कति छ यार धेरै छैन 10 मिनट जति 10-15 मिनट हिँडेर पुगिन्छ होला यो के अरे टोखा होइन टोखाको माथि खोला जङ्गली जान ठिकै छ असली मन्दिर जाने हो क्या मन्दिर रहेछ केटा हो माथि जाने हो कहाँबाट छ बाटो चढ्न नसकिस् त यार हुन्छ अनि यसलाई के आइस त्यत्रो ठुलो छ यार त्यहीसम्म बाटो त ठिक छ नि बाटो यस्तै हो अब ठिकै छ वाटरफल नुहाउने भनेर आइरहेछ खोलामा पानी तलनिर खोला पानी त खासै देखिरहेको होइन यो कस्तो नुहाउँछ भन्ने कुरो हो मिलेरै आइन्थ्यो कहाँ हिँड्या हो किन हिँड्या हो केही थाहा पत्ता छैन त्यो उकालो चढ्यो त्यो भनिरहेको थियो नि त त्यो उकालो चढ्यो त्यो माथि तल हेर्नु गाइस झर्नाको लागि हामी के दुःख गरेर 10 मिनटमा पुगिन्छ भन्छन् 500 मिटर छ अब जम्मा धेरै छैन 500 मिटर छ त्यहाँ बाटो बनायो भए त स्कुटरमा आइन्थ्यो त्यहाँ बाटो बिगारेछ हल्का बाटोले गर्दा है केपीबालाई थर्काउनु पर्ने भएछ हामीलाई हेर्नु यस्तो छ वातावरण अब त्यहाँ नगइरहेको जस्तो लाग्यो क्या होइन बनाइरहेको क्या त्यहाँबाट माथि र जाने किन नदिने हो र केही छ लाग्यो त्यहाँ झर्ना बाबा यति पानी त हाम्रो त्यो के अरे धारामा आउँछ यार त्यो त डुलाउँछ नि राख्यो तिमीहरूले हाम्रो ज्यान दिन पाएन सब बोकेर आएको थियो नुहाउँछु भनेर नुहाएर फर्कियो